टासिडिङ मठमा तीन दिने लामो ठोइमा छोकबुङ पूजाको समापन। नेपाल भुटान भारत लगायत राज्यभरका 1200 भन्दा बढी धर्म साधकहरूको सहभागिता। टुरिज्म क्रोधिकाली एसोसिएसन सिक्किम च्याप्टरद्वारा टासिडिङ गुम्पामा आयोजित तीन दिने लामो ठोइमा छोकबुङ पूजाको रिम्पोचेबाट छेवाङ आयु अभिषेकका साथ समापन भएको छ। तीन दिनसम्म चलेको यो अनुष्ठानमा देवतालाई 1,00,000 चोक चढाइन्छ। बुद्धको ज्ञान उपदेश बाँड्न र विश्वभरका सबै रोग पीडा अनि काल र युद्ध जस्ता आपतकालीन परिस्थितिहरूबाट संसारलाई मुक्त राख्ने कामना गर्दै विश्वमा हुने प्राकृतिक प्रकोप युद्ध जस्ता परिस्थितिबाट विश्वलाई बचाइ राख्ने उद्देश्यले ठोइमा छोकबुङ पूजा गरिन्छ। तीन दिनसम्म चलेको यस ठोइमा छोकबुङ अनुष्ठानमा नेपाल भुटान दार्जिलिङ कालिम्पोङ लगायत राज्यभरका 1200 भन्दा बढी धर्म साधकहरू भक्तजन तथा शिष्यहरूको सहभागिता रहेको थियो। ठोइमा छोकबुङ पूजाको भुटानका परम पावन क्याब्जिर डुप्से गरप रिम्पोछेको मार्गदर्शन र अगुवाईमा सम्पन्न भएको हो। सिक्किम सरकारका ग्रामीण विकास तथा धर्म विभागका मन्त्री सोनाम लामा, विधानसभा उपाध्यक्ष एवं क्षेत्र विधायक साङ्गे लेप्चा, धर्म विभागका सल्लाहकार आरएस भुटिया लगायत अन्यले पनि यस ठोइमा छोकबुङ अनुष्ठानमा उपस्थित जनाउनु भएको थियो। आयोजक समितिका अध्यक्ष उपदेन छिरिङ भुटियाले आर्थिक र लजिस्टिक सहयोगका लागि राज्य सरकारप्रति आभार व्यक्त गर्दै धन्यवाद दिनुभयो। दिजुम क्रोधिकाली एसोसिएसन, जसलाई धर्मको भाषामा चाहिँ दिजुम छेमा छोक्पा भनेर जानिन्छ, यो दिजुम क्रोधिकाली एसोसिएसनको तत्वधनमा तिन दिनको क्रोधिकाली छोकबुम, यानि कि तिन दिनको ल्याक अफरिङ चाहिँ आज सम्पन्न भएको छ। यो सुरु भएको थियो 31 मार्च 2023 र आज 2 अप्रेल अपराह्न यो 2023 अपराह्न यो सम्पन्न भयो। र यो पूजा चाहिँ प्रिसाइड ओभर गर्नुभएको हाम्रो रुट गुरु दुङसे हिज होलिनेस दुङसे गरप रिम्पोछेले उहाँले पूजाको यो मेन लिनुभयो र उहाँलाई हामीले पोस्ट कोभिड-19 नै 2017-18 नै उहाँलाई हामीले चाहिँ यहाँ सिक्किममा एकपल्ट ठेमा वाङछेन, यानि कि ठेमा वाङछेन तथा रिट्रिट, तिन दिनको रिट्रिट हुन्छ, त्यो चाहिँ एकपल्ट सिक्किममा चाहिँ हाम्रो होस्ट गरिदिनुहोस्, प्रिसाइड गरिदिनुहोस् भनेर हामीले उहाँलाई बिन्ती चढाएको थियौँ त्यो टाइममा। र उहाँले भुटानबाट उहाँको अफिसर्सहरू पठाउनु भयो र उहाँहरू आएर यहाँनिर टासिडिङमा चाहिँ हामीले विशेष गरेर टासिडिङमा नै गर्ने हाम्रो चाहिँ इच्छा थियो। हाम्रो किनभने यो टासिडिङ चाहिँ एउटा सिक्किमको, अब सिक्किम दरेर बुद्ध धर्मको उसमा हेर्नु हो भने चाहिँ ठुलो एउटा तीर्थस्थान हो, त यहाँ कुनै पनि शुभ कार्य यानि कि पूजापाठ गऱ्यो भने चाहिँ अरू जग्गाभन्दा यहाँ धेरै नै हामीले बेसी नै यसको चाहिँ मेरिट पाइन्छ, यानि कि धेरै फाइदा हुन्छ धार्मिक दृष्टिबाट चाहिँ धेरै नै यसमा मतलब डबल ट्रिपल यहाँ गरेकोमा चाहिँ हामीले फाइदा उठाउन सकिन्छ। सिक्किमबाट ब्युरो रिपोर्ट।